है गाइस हामी चाहिँ निस्किन लाग्यो उज्जवल हामी यहाँ उज्जवलको घरबाट निस्किन लाग्यो अब हैन बुट देखाउ न बाको बुट ए तपाईं नि र्यापर हो दाइ तेरो दाइ खतरा हो भाइ ल गाइस चाहिँ हामी सामान किनेर अब हिँड्न लागिसकेका छौँ हैन अब चाहिँ सबै रेडी छ है सुपरम्यान को कट्टु मुखमा लागा जीवन उज्जवल र क्षितिज हैन विशेष तुफान हजुर हुन्छ त्यहाँले हैन ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ त्यसपछि अब सिधै बाटोमा भेटौँला है त गाइज ल हेलो एभ्रिवान के छ वेलकम ब्याक टु आवर च्यानल युजी सोल्टी अनि आज चाहिँ हामी एउटा क्याम्पिङ भ्लग लिएर आएका छौँ हैन तपाईहरु चाहिँ यो क्याम्पिङ भ्लग इन्जोय गरिदिनु हैन लाइक सब्स्क्राइब शेयर चाहिँ फटाफट फर्स्टमै ड्याङ हान्दिहाल्नु हैन त्यसपछि चाहिँ यो राइडको मजा लिँदै बस्नु है त अहिले चाहिँ हामी टुटुङ आइसक्यो अनि स्पिकर बिर्सियो हैन अनि त्यही भएर चाहिँ अब स्पिकर लिनलाई उज्जवल र क्षितिज चाहिँ फर्केको छ है अब चाहिँ हामी यहाँबाट हुडीकोट त्यहाँ क्याम्पिङ हैन अनि त्यसपछि भोलि बिहानको भ्यूहरू बबाल देखिन्छ अरे त्यहाँबाट भ्यू चाहिँ हैन त्यही भएर चाहिँ जान लाग्यो हैन गाइज रमाइलो गर्ने हो के छ र हैन पुट्टु तल भाडा ल्याउनु पर्ने नि एउटा उसको न त्यो मासुहरू चाहिँ यसमा मोल्ने हाने ल्याएको के यसमै बनाउने के चटपट मासु भ्यालिएपछि बल्ल बनाइन्छ नि त
यहाँ त दिन ठुलो पहिरो रहेछ अलि पहिले गएको रहेछ पहिरो चाहिँ ताजाले हालिरहेको रहेछ भनेको अगाडि पुगिसक्यो एकछिन बन्द लाउन लागेर टेम्परेचर 12 डिग्री सेल्सियस अनि जानु हुन्न त के त भन्या जाडो ए आम्मामा भर्खर उकालो चढेको फेरि ओह्रालो झर्ने होइन गाउँ भयो भने बाटो चाहिँ हरिब हो क्या हुन त यो पोखरा नगरपालिका महानगरपालिकाभित्र पर्छ होइन हुन त गाउँ नै हो नि यार सुन्तलाको रुख चिसोमा त खानै मन पर्छ यो चाहिँ यो साइडमा यतापट्टि पोखरा देखिन्छ होइन अर्को साइडतिर चाहिँ दमौली चिसोले नाक बग्न थालिसक्यो कतिखेर पुगेर आगो ताप्नु जस्तो भइसक्यो जाने बित्तिकै आगो बालिदिने हो होइन आगो बालिदिने हो हजुर यहाँबाट चाहिँ मासतिर जाने ठाउँ आयो है गाई चाहिँ अब थोरै अगाडिबाट चाहिँ अफ रोड सुरु हुन्छ अलिकति यहाँसम्मको बाटो चाहिँ बबाल छ होइन यसपछि चाहिँ अलिकति बाटो चाहिँ अलिकति अफ रोड छ एकजना गर्दै जानुपर्छ बाटो अप्ठ्यारो छ तै पनि सकिन्छ जानलाई हामी चाहिँ लुगा लागेको माग्ने अलिकति बाटो चाहिँ नराम्रो छ होइन अनि त्यसपछि चाहिँ दामी छ हामी पुग्नुपर्ने लोकेसन भनेको त्यो माथिको डाँडा यहाँसम्म चाहिँ बाटो दामी थियो है अब चाहिँ अब दामी ठाउँमा पुग्नलाई चाहिँ अलिकति मिहिनेत चाहिँ गर्नै पर्छ अरे क्या होइन जस्तो दामी ठाउँ हुन्छ त्यस्तै कठिन हुन्छ अरे क्या त्यहाँ पुग्नलाई होइन त हो नि जीवनको बाटोमा पनि त्यही त हो नि होइन त अलिकति कठिन भयो भने राम्रो ठाउँमा पुगिन्छ सरल रूपमा जान खोज्यो भने
बिचैतिर अल्मलिन्छ होइन म लु जान्छु उसो होइन घरलाई अझै फ्लोमै जान पाएको हुँदो रहेछ आजको हामी हाम्रो क्याम्पिङ लोकेसनमा आइसकेका छौँ होइन हामीलाई चाहिँ रेडिमेड चुलो मिल्यो होइन त्यो चाहिँ धेरै रमाइलो हो अब चाहिँ हामीले टेन्ट लगाएको चाहिँ टाइम ल्याप्स हेर्नु होला है त अब सिधै टेन्ट लगाऊँ त्यसपछि चाहिँ फेरि भेटौँला है ल है गाई चाहिँ हाम्रो टेन्ट रेडी भइसक्यो होइन केटाहरूले चाहिँ टेन्ट सेन्ट बनाइसक्यो होइन उज्जवल ए छिटिज होइन जाडो त अति नै छ माथि डाँडामा त है यता चाहिँ हाम्रो केटाहरू चाहिँ बारबिक्यूको लागि रेडी बनाउँदैछ है सेटअप है ल तुफान सर हजुर यो चाहिँ हाम्रो बवाल सपिङ गरे केटाहरू है विशेष केमा बस्ने रे म चिलमा बस्ने जीवन तिमी केमा बस्ने म त एकदम कागमा बस्ने यार चिलमा बस्ने यहाँ चाहिँ हाम्रो आजको बेलुकाको खाना ठुलो भन्नाले मैले यही यस्तो आगो चलिरहेको चाहिँ उहाँलाई बनाउनु पर्छ उ त लाउर चाहिँ 8:30 होला होइन अब चाहिँ हाम्रो बेलुकाको डिनर बारबिक्यू बनाउँदैछौँ होइन आजको बारबिक्यू नै हाम्रो डिनर हुन्छ होइन अनि त्यसपछि उता हाम्रो उज्जवल सिङ्गर सरले चाहिँ गाउँदै हुनुहुन्छ होइन चाहिँ हाम्रो क्याम्प फायर सही छ अब चाहिँ होइन बारबिक्यू बनिरहेछौँ चाहिँ एउटा चाहिँ उज्जवलको गीत सुनिदिउँ है त ल है उज्जवल रेडी हो एउटा गीत है उज्जवलको तर्फबाट
कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया साना साना कुरा नबुझी भए नि नभए चाहिँ खुसी रिसाउँदै आफ्नो छोडी नजाउन माया गजलु आफैमा कैदी बनाएर मलाई नराखन माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हेरिदेऊ न मलाई तिम्रो मन मुस्कान लिएर माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हाँसिदेऊ न फेरि तिम्रो मन मुस्कान लिएर आँसु जहिले पनि अङ्गालोमा बेर्छु तिमीलाई केही नभनी मुस्कुराउँदै हेर्नु मलाई तिम्रो त्यो मुहारलाई चम्किलो नभएको सुहाउँदैन नि मायालु कैदी बनाएर मलाई नराखन माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हेरिदेऊ न मलाई तिम्रो मन मुस्कान लिएर माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हाँसिदेऊ न मलाई तिम्रो मन मुस्कान लिएर यो आवाज बिगार्ने यो विशेष ल है गाई चाहिँ हाम्रो चाहिँ पाकिसक्यो है ल ए यस्तो हरिफ बनायो हाम्रो हेर्दै खाम जस्तो लागिसक्यो होइन तुफान यता हेर त कस्तो छ मासु मिठो भयो एकचोटि खाएर ट्राई गरेर भन न म हेभी वाइल्ड छु कि मेरो हात हेभी मैला भयो है त्यस्तै हो अब चाहिँ 2:50 भयो होइन अनि आँखा पनि निन्द्राले टम्म बनाखा अब चाहिँ यसो सुत्न पऱ्यो होइन सुत्नुभन्दा अगाडि चाहिँ यसो बाहिरको भ्यूहरू होइन अलिकति छुस्सो देखाइदिउँ भनेको बत्ती बोलेको चाहिँ पोखरा होइन गाइज अहिले चाहिँ हामी सुत्छौँ अब सिधै भोलि बिहान भेटौँ हिजोको हाम्रो क्याम्पिङ लोकेसन चाहिँ यस्तो थियो अब चाहिँ हामी हाड निस्किँदैछौँ होइन अनि त्यसपछि चाहिँ केटाहरू सबजना रेडी भयो होइन अनि अब चाहिँ हामी हाड निस्किन्छौँ होइन त्यसपछि चाहिँ अब सिधै घर ल गाइज हामी फर्किन लाग्यो गाइज थ्याङ्क्स फर वाचिङ आवर भिडियो होइन गाइज स्टे सेफ स्टे हेल्दी होइन अब स्टे होम त के भन्ने अब बिस्तारै बिस्तारै घरबाट बाहिर निस्किनु पर्छ होइन ल है त अनि त्यसपछि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सब्सक्राइब सेयर चाहिँ ड्याङ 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 गरिदिनु होला होइन यस्तो नयाँ नयाँ भिडियोहरू पनि आउँदैछ होइन अनि स्टे ट्युन है ल